Ya vi que estás aquí, tan cerquita de mí, y me hace falta. Hello everyone, welcome back to my YouTube channel and you're watching Notes from the Road and it's me Adi, hey. अनि आजको चाहिँ भिडियोको टपिक चाहिँ के छ भन्दाखेरि मान्छेहरूको पब्लिक रिएक्सन है. हामी नर्मली बाटोमा जब हिँड्दाखेरि हर्नहरू बजाउँदाखेरि मान्छेले त्यस्तो छोडिदिँदैन क्या बाटोहरू. जब हामी हाई थ्रोटल बाइकको साउन्ड दिन्छौँ है त्यतिखेरि चाहिँ मान्छेहरूले क्या अचानक अतालेर छोडिदिन्छ क्या बाटोहरू. सो त्यही आजको भिडियोमा चाहिँ त्यही क्याप्चर गर्न आँटेको छु म हो. अनि मान्छेहरूको रिएक्सन चाहिँ कस्तो प्रकारको हुन्छ है. यो जुन चाहिँ आजको रिएक्सन छ यो चाहिँ कालेबुङमा हुँदैछ. सो आई एम सो एक्साइटेड है. तपाईँहरू पनि स्टे कनेक्टेड. आजको भिडियो चाहिँ एकदमै बवाल हुने भयो क्या. सो एक्जस्ट चाहिँ तपाईँको यस्तो छ. हामी हार्बर जान पाँच सकेट आइपुग्यो है. मान्छे यहाँबाट चाहिँ नोट गरेर जानुपर्छ क्या. मान्छेहरू बाटो नर्मली छोडिसक्यो है. एक्जस्ट दिँदा छोड्छ भनेर